यो वातावरणको सम्बन्धमा हामीले यो उपत्यका भित्रको रिङ रोड भित्र अथवा बाहिरको चाहिँ वातावरणको अवस्था अथवा यहाँको चाहिँ प्रदूषणको अवस्था के छ भनेर चाहिँ गर्नको लागि हामीले यसको अध्ययन अनुसन्धान गर्न समय समयमा टिमहरू खटाउँछौँ, हाम्रो वातावरण निरीक्षकहरूलाई खटाउँछौँ। उहाँहरूले दिएको रिपोर्टको आधारमा राजधानीको उपत्यकाको चाहिँ प्रदूषणको स्तर चाहिँ सन्तोषजनक छैन, यहाँको हावा तपाईँको हामीले चाहे जस्तो स्वास्थ्यको लागि उपयुक्त छैन, तर त्यो पूर्ण समय त्यस्तो छैन। विशेष गरी बिहानको र साँझको समयमा प्रदूषण बढी भएको देखिन्छ भने मध्यरात र मध्यदिनमा चाहिँ प्रदूषण कम छ, किनभने यो काठमाडौँ उपत्यका एउटा छाता आकारको एउटा भेलीभित्र भएको हुनाले यसको माथि भएको जुन प्रदूषण छ, वायु प्रदूषण, त्यो प्रदूषण केही समयसम्म चाहिँ बिहानमा र बेलुकाको समयमा चाहिँ यहाँ यो यसैभित्र नै रहिरहने यो भेलीभित्र, र दिउँसो र राति चाहिँ यो चाहिँ साँगा हुँदै यहाँबाट बाहिर निस्किने, भेलीबाट बाहिर निस्किने भएको कारणले गर्दा मध्यदिनमा र मध्यरातमा चाहिँ कम भएको देखिन्छ, धेरै नै कम छ त्यो, र बिहानमा र बेलुकाको समयमा अलिक बढी छ। र यसका लागि चाहिँ हामीले जनचेतना जगाउन लगाएका विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ यसलाई घटाउने प्रयत्न गरिआएका छौँ र गर्दै पनि छौँ। त्यस्तै भन्नुपर्ने हुन्छ, मर्निङ वाकै नगर्ने भन्न त भएन, किनभने अब यो स्वास्थ्य सम्बन्धी विशेषज्ञहरू डाक्टरहरूले अझै राम्रोसँग कुरा यसको चाहिँ सिफारिस गर्नुहोला, तर हावाको चाहिँ स्तर चाहिँ बिहानमा र बेलुका चाहिँ त्यति राम्रो छैन। यसो भएको हुनाले हामीले मर्निङ वाक गर्दा पनि मास्क लगाएर अथवा स्वास्थ्य सम्बन्धी अलिकता जे प्रदूषणलाई चाहिँ प्रतिरोध गर्ने किसिमको चिजहरू लगाएर निस्किँदा चाहिँ राम्रो होला, मर्निङ वाकै नगर्ने भन्न चाहिँ मिल्दैन। तर पनि बिहान र बेलुकाको समयमा चाहिँ प्रदूषणको स्तर बढी छ, हावामा प्रदूषण बढी देखिन्छ। यो यहाँले भने जस्तै यो आइआइए स्वीकृत भइसकेपछि काम गर्दा कतिपय उद्योग व्यवसायहरूले आइआइएका शर्तभन्दा बाहिर गएर काम गरेको पनि पाइयो। अनुमानको सन्दर्भमा हामीले हाम्रो वातावरण अधिकृतहरूलाई विभिन्न ठाउँमा नेपाल अधिराज्यभर हाम्रो कार्यक्षेत्र हो र नेपाल अधिराज्यभरका उद्योग व्यवसाय लगायतको हस्पिटलहरूमा पनि हामीले चाहिँ जुन आइआइए भन्दा बाहिर गएर गरिएको छ कि छैन, के छ फोहोर मैलाको व्यवस्थापन उचित गरिएको छ कि छैन भनेर हामीले अनुमान गर्न पठायौँ। र यसै सन्दर्भमा धेरै ठाउँबाट सुझावहरू आएको छ, हाम्रो अनुगमन टोलीले धेरै नै ठाउँमा हस्पिटल लगायतका ठाउँहरूमा समेत चाहिँ फोहोर मैलाको व्यवस्थापन उपयुक्त नभएको र ती हस्पिटलहरू पनि प्रदूषित भएको चाहिँ हाम्रो प्रतिवेदनमा आएको छ। र त्यसै गरी अरू उद्योग धन्दाहरूले पनि त्यस प्रकारको चाहिँ मापदण्ड पालन नगरेको, कसैले शर्तभन्दा बाहिर गएर कामहरू गरेको, उल्लेख नभएका कुराहरू पनि गरेको जस्तो देखिएको कारणले गर्दा हामीले समय समयमा विभिन्न निकाय जो सम्बद्ध चाहिँ संस्थाहरू हुन्छ उहाँलाई कारवाहीका लागि हामीले वन तथा वातावरण मन्त्रालय लेखी पठाएका पनि छौँ। र अहिलेको विद्यमान कानुनले वातावरण विभागलाई कारवाहीका लागि सिफारिस गर्नेसम्म अधिकार राखेको देखिन्छ, सिधा कारवाही गर्न चाहिँ मानिसहरूलाई पनि अधिकार रहेको देखिँदैन। यसै सन्दर्भमा अब अहिले नै वातावरण नयाँ वातावरण नीति अथवा नयाँ वातावरण संशोधन 2053 संशोधन गर्ने गरी अहिले चाहिँ प्रस्ताव पनि गएको छ। अब यो चाहिँ सायद अब संशोधन भएर आउँदा वातावरण विभागलाई केही कारवाही गर्ने अधिकारसहित आउला र अलिकति सशक्त होला, त्यो चाहिँ एउटा देखिन्छ। र आइआइए भन्दा बाहिर गएर गर्नै थालेकालाई चाहिँ हामीले सुझाव दिएका छौँ, जसले केही भर्खर भर्खर स्टार्ट गर्न थाल्नु भएको रहेछ र हाम्रो अनुगमनले बैठक देखियो भने यो नगर्नुहोस्, यदि समयभित्रमा तपाईँ सुधार भएको हुनुपर्ने देखेर सचेत गराइएको पनि अवस्था छ, र जसले सचेत गराउँदा गराउँदै पनि नगरेको अवस्था छ उनीहरूले कारवाहीको लागि हामीले सिफारिस गरेर वन तथा वातावरण मन्त्रालयमा लेखी पठाएका छौँ। अब यसलाई सत्य नै हो भनेर पनि नभनौँ होइन, अब सत्यता र असत्यता कति छ त्यो चाहिँ छुट्टै कुरो होला, त्यसको चाहिँ बुझ्ने कुरा। तर अब पहुँचकै भरमा कानुन मिसेर कारवाही काम गर्दा कारवाही नहुने त नहोला जस्तो लाग्छ मलाई, किनभने हामी जो जहाँ जहाँ छौँ हामी सबै नेपाल सरकारको जिम्मेवार पदाधिकारी हौँ, जिम्मेवारी स्थानमा छौँ र हामीले आफूले पनि जिम्मेवारी पालन गर्छौँ र जिम्मेवारी पालन गर्न लगाउँछौँ, त्यो दुइटै हाम्रो चाहिँ कर्तव्य पनि हो, हाम्रो दायित्व पनि हो। त्यसो भएर जसले आइआइए गर्नुभएको छ र त्यो बमोजिम गर्नुभएको छ कि छैन भन्ने कुरो हाम्रो त्यसको अडिटबाट थाहा हुन्छ, हाम्रो चाहिँ वातावरण निरीक्षकहरूलाई हामीले तिनको अडिट गर्न पठाउँछौँ। र अडिट गर्दा यदि त्यो बेरुजी निस्क्यो उहाँहरूले चाहिँ त्यो शर्तभन्दा बाहिर गएर काम गर्नुभएको छ भने हामी कारवाहीको सिफारिस गर्छौँ, र सिफारिस भएका मध्येकाले केहीले कारवाही भएको पनि छ, र कारवाही हुने मध्येमा कारवाहीको पनि त्यसमा प्रक्रियाका कुराहरू छन्, जस्तो कतिपयमालाई मन्त्रालयले विभागले मन्त्रालयले कारवाही गर्दाखेरिमा त्यस प्रकारका कामहरू रोक्न लगाउन सक्ने पनि एक किसिमको कारवाही हुन्छ, उसलाई नगदै दण्ड जरिवाना गर्न सक्ने व्यवस्था पनि कानुनमा छ। त्यसो भएर त्यसको चाहिँ गहनता हेरेर कारवाही चाहिँ भएको छ, त्यसो भएर कारवाही हुँदै हुँदैन भन्न पनि मिल्दैन।
पहुँचवालाले सजाय पाउँदैन, पहुँच नभएकोले सजाय पाउँछ भन्ने ढङ्गले त्यसलाई त्यसरी चाहिँ हेरिनु पनि हुँदैन। र नेपाल सरकारको जिम्मेवारी निकाले जिम्मेवारीपूर्वक काम गर्छ भनेमा हामी सबै हुनुपर्छ र नागरिक उद्योगपति व्यवसायी कर्मचारी अथवा जो ठाउँ हामी सम्बद्ध छौँ हामी सबै इमान्दार हुनुपर्छ। अनुहार चाहिँ हेर्ने भन्ने कुरै हुँदैन, किनभने जो जहाँ जिम्मेवारको पदमा हुनुहुन्छ जिम्मेवारीको चाहिँ वहन गरिराख्नु भएको छ, मैले गरेको छु, सचिवले गर्नुभएको छ, अथवा जो मन्त्रीज्यू अथवा जो हामी जहाँ जहाँ छौँ हामी सबैले आफैले जिम्मेवारीको निर्वाह गरिआएकै छौँ र कोही पनि व्यक्ति ठुलो सानो हेरेर सजाय चाहिँ हुने र नहुने भन्ने पनि हुँदैन र यसै सन्दर्भमा सबैले सजाय हुनुपर्छ, सबैलाई सबैको पहुँच सबै ठाउँ हुनुपर्छ, सरकारी निकायहरूको क्षमता पनि विस्तार हुनुपर्छ र अधिकारहरू एकै ठाउँ राखिराख्नु हुँदैन भन्ने ढङ्गले नै अहिले वातावरण नीति पनि आउँदैछ र वातावरण संरक्षण ऐन 2053 पनि संशोधन गरेर वातावरण विभागलाई पनि केही मन्त्रालयमा भएका केही अधिकार प्रतादन गरेर त्यसलाई पनि सशक्त बनाइदिन्छ। यसो भइसकेपछि मन्त्रालयको सिङ्गो राजनीतिक अथवा प्रशासनिक नेतृत्व पनि वातावरण संरक्षणमा एकदम जिम्मेवार छ भन्ने खालको यसले पनि देखाउँछ र विभाग पनि त्यही निर्देशन र त्यही नीति बमोजिम मन्त्रीज्यूको सचिवको निर्देशन नीति बमोजिम नै हामी पनि काम गरिआएका छौँ र यसभित्र कसैको मुख हेरेर कारवाही नहुने भन्ने चाहिँ प्रश्न हुँदैन। कानुन मिचेको छ कि छैन अथवा आइआइएको मापदण्ड बाहिर गएको छ कि छैन भन्ने कुरो अनुसन्धानबाट मात्र त्यसको चाहिँ अडिटबाट मात्रै थाहा हुन्छ, त्यसबाट अडिटबाट चाहिँ बेरुजु निस्केकोलाई कारवाही हुन्छ एकदमै गर्छ। अब यो व्यक्ति यही भएर मैले यहाँलाई अघि भने कि हामीले हेर्दाखेरिमा कुनै व्यक्ति पनि हेर्ने होइन, कुनै संस्था हेर्ने पनि होइन, कानुन सबैका लागि समान हुन्छ। त्यसो भएको हुनाले कुनै व्यक्ति कख वा कुनै व्यक्ति भन्नुभन्दा पनि हामीले चाहिँ जुनसुकै व्यक्ति जतिसुकै ठुलो अथवा जतिसुकै सानो व्यक्ति किन नहोस् त्यसलाई कानुनले दण्डित गर्नुपर्छ र कानुनभन्दा बाहिर गएको छ भने र सामान्य अवस्थामा उसलाई सुधार गर्ने अवसर दिने, उसले सामान्य त्रुटि गरेकोमा सुधार गर्ने अवसर दिने, पटक पटक गल्ती दोहोऱ्याउँदै लैजाने सजाय पनि गरिनुपर्छ र सजाय गर्दा ठुलो सानो चाहिँ हेर्दैन विभागले र हामीले जुनलाई कारवाही गर्नुपर्ने देख्छौँ हाम्रो प्रतिवेदनबाट हाम्रो अडिटबाट त्यसलाई कारवाहीको लागि हामी सिफारिस गर्छौँ। अब यहाँले भने जस्तो वातावरण महाअभियान 2075 सालबाट यो सुरु भयो र यसको कार्ययोजना पनि वातावरण महाअभियान वातावरण संरक्षण महाअभियान 2075 कार्ययोजना पनि बनाएको छ यसको। यस अन्तर्गत यो कार्ययोजना अन्तर्गत मुख्य गरी चारवटा मुख्य कामलाई चाहिँ प्राथमिकता दिएको देखिन्छ र यसलाई मुख्य फोकस गरेको देखिन्छ। यो चारवटा कार्यक्रम अन्तर्गत चाहिँ एउटा कार्यक्रम चाहिँ हाम्रो सरसफाइ सम्बन्धी छ, सरसफाइ तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी छ। अर्को चाहिँ जनचेतना जगाउने र सन्देशमूलक कार्यक्रमहरू प्रसार गर्ने र सन्देशमूलक र जनचेतनामूलक कार्यक्रम प्रसार गर्ने सरसफाइका कुराहरू भए। तेस्रो चाहिँ प्रदूषण नियन्त्रणको कुरा र चौथो चाहिँ हरियाली प्रवर्धन। यो चारवटा चिजलाई चाहिँ महाअभियान 2075 फोकस गरेको छ। यस अन्तर्गतका जनचेतना जगाउने क्रियाकलाप पनि हामीले गरिआएका छौँ, विभिन्न ठाउँमा चाहिँ हामी चाहिँ कार्यक्रमहरू गरिआएका छौँ, हामी कार्यक्रम गर्छौँ, वातावरण दिवसमा पनि हामी विभिन्न कार्यक्रम गर्छौँ र त्यसका लागि जनचेतना जगाउनका लागि विभिन्न सूचनाहरू टेलिभिजन मार्फत सञ्चार माध्यममा प्रसार पनि गरिआएका छौँ, केही ठाउँ हामी डिस्प्ले बोर्डहरू पनि राख्दैछौँ। त्यसै गरी फोहोर मैला र व्यवस्थापन र सरसफाइ सम्बन्धी पनि हामी कार्यक्रम गर्छौँ, वातावरण दिवसको सन्दर्भमा पनि गर्छौँ र तपाईँको चाहिँ अब अरू अन्य निकायसँग चाहिँ समन्वय गरेर पनि हामी गर्दै पनि छौँ र यस सन्दर्भमा तपाईँको जनचेतना जगाउने गरी चाहिँ हामी अब सेलिब्रेटी परिचालन गर्ने काम पनि हामी गर्दैछौँ यसै सन्दर्भमा, यसै सम्बन्धीको काम हो यो। र अर्को चाहिँ जुन प्रदूषण नियन्त्रण छ योसँग सम्बन्धित हामीले प्रदूषण मापन केन्द्र विभिन्न ठाउँमा राखेका छौँ र हरेक वर्ष तिनीहरू थप्दै जानेछ र हामी 55 ठाउँ पुऱ्याउँछौँ टोटल म्याचमा, अहिले 14 ठाउँमा छ, यसै वर्ष पनि हाम्रो 3-4 ठाउँमा थपिन्छ र हरेक वर्ष 4-5 ठाउँमा हामी थप्दै जान्छौँ र वायुको गुणस्तर मापन गर्ने कुराहरू एकातर्फ हामी त्यसबाट हेर्छौँ, अर्कोतर्फ यसै वर्ष चाहिँ हाम्रो चाहिँ एकजना एउटा कुनै नदीमा तपाईँको चाहिँ नदीको चाहिँ कुनै मुख्य सहरमा भएको नदीको सहरमा प्रवेश गर्दा र सहरबाट निस्किँदाको अवस्था जलको प्रदूषणको अवस्था के छ त्यसको पनि मापन गर्ने गरी हामी चाहिँ एउटा चाहिँ त्यस्तो प्रकारको यन्त्र पनि जडान गर्ने चाहिँ उसमा हामी जाँदैछौँ कार्यक्रममा, अबको उसमा जल प्रदूषणको चाहिँ मापन गर्ने गरी। र चौथो भनेको हरियाली प्रवर्धन हो, हरियाली प्रवर्धन अन्तर्गत वृक्षारोपणका कुराहरू जुन हामी छौँ यो अन्त हामी गरिआएका छौँ, ठाउँ ठाउँमा चाहिँ नगरपालिकाहरूसँग समन्वय गरेर विभिन्न ठाउँ वृक्षारोपण कार्यक्रम भइरहेको छ। यसो भएर यो वातावरण संरक्षण महाअभियानभित्रका चारवटा मुख्य क्रियाकलापहरू जुन नेपाल सरकारले निर्धारण गरेको क्रियाकलापहरू हो, जनचेतना जगाउने, फोहोर मैला व्यवस्थापन तथा सरसफाइ, प्रदूषण नियन्त्रण र हरियाली व्यवस्थापन, यी सबैमा वातावरण विभागले सक्रिय भएर लागिरहेको छ।